तपाईको मोबाइलमा छ भने पनि खोल्नु, बाइबल छ भने पनि खोल्नु, तर वचन चाहिँ हेर्नु। मत्तीको किताब 21 बाट हामी सुन्नेछौँ। रोशनलेलाई पाठ गर्नुहुनेछ। हेरौँ परमेश्वरको वचन आज हाम्रो निम्ति के बोल्न चाहनुहुन्छ। आमेन, हालेलुया। यस्तो लेखेको छ, जब उहाँ यरुशलेमको नजिक जैतुन डाँडाको बेथागेमा आइपुग्नु भयो, जब येशू ख्रीष्ट, सुन्नुहोस् प्रिय, जब येशू प्रभु चाहिँ यरुशलेमको नजिक, यरुशलेम भनेको इजरायल देशको एउटा भाग हो, यरुशलेमको नजिक जैतुन डाँडाको बेथफागेमा आइपुग्नु भयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनु भयो। तब येशू ख्रीष्टले दुईजना आफ्नो चेलाहरूलाई यसो भनेर पठाउनु भयो। सुन्नुहोस् के भनेर पठाउनु भयो। तिमीहरू सामुन्नेको गाउँमा जाओ, तिमीहरू नजिकै एउटा गाउँ छ, त्यो सामुन्नेको गाउँमा तिमीहरू जाओ। त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडा बाँधिएका भेट्टाउने छौ। तिमीहरू त्यो गाउँमा जाने बित्तिकै तिमीहरूले एउटा गधा र गधाको बछेडो तिमीहरूले त्यहाँनिर भेट्ने छौ। तिनलाई फुकाएर म कहाँ ल्याओ, तिनलाई गधा र गधाको बच्चालाई फुकाएर म कहाँ ल्याओ। कसैले तिमीलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिने छन्। त्यो गधा र गधाको बच्चालाई फुकालेर म कहाँ ल्याउन आँट्दा कसैले तिमीलाई भन्यो के गरेको भनेर सोध्यो भने भन्नु प्रभुलाई यसको खाँचो छ भन्नु, त्यो मान्छेले तुरुन्तै तिमीलाई दिएर पठाउने छ। आमेन, हालेलुया। जोडले भनौँ न प्रिय, हालेलुया। येशू ख्रीष्ट जब यरुशलेममा प्रवेश गर्न लाग्नु भएको थियो, त्योभन्दा अगाडि येशूले विभिन्न इजरायलको सहरहरूमा प्रचार गर्नुभयो, तर यरुशलेममा जानु भएको थिएन। यरुशलेममा चाहिँ उहाँ मृत्युको लागि, दुःख भोग्नका लागि, बलि चढ्नका लागि जान पर्थ्यो। यरुशलेम चाहिँ मुख्य सहर हो इजरायलको, इजरायलको राजधानी भने जस्तै। इजरायलमा पनि अहिले दुईटा यरुशलेम छ, पुरानो जेरुसलेम, न्यू जेरुसलेम, दुईटा यरुशलेम छ। तर यो पुरानो यरुशलेम हो। त्यो यरुशलेममा येशू ख्रीष्ट जान पर्थ्यो, त्यहाँनिर दुःख शास्ति भोगेर हामीलाई क्रुसमा चढ्नका लागि। अहिलेसम्म येशू त्यो ठाउँमा जानु भएको थिएन। हालेलुया। वरिपरिका सहरहरू सबै प्रचार गर्नुभयो, जस्तै धरान, तररा, होइन, इटरी, वरिपरिका सहर प्रचार गरेर अन्तिममा विराटनगर प्रवेश गरे। जस्तै वरिपरि सबै कुरा उहाँले गरिसकेर यरुशलेममा प्रवेश गर्न लाग्नु भएको थियो। एउटा बेथफागे भन्ने एउटा ठाउँमा उहाँ आइपुग्नुभयो। अनि उहाँले आफूसँग भएका चेलाहरूमध्ये दुईजनालाई चाहिँ तिमीहरू जाऊ, त्यो छेउमा एउटा गाउँ छ, त्यो गाउँमा गएर एउटा हेर्दै जाऊ, तिमीहरूले एउटा गधा र गधाको बच्चालाई बाँधिरहेको भेट्ने छौ, बछेडालाई, अनि त्यसलाई तिमीहरूले फुकाएर ल्याउनु। कसैले के गरेको यो भनेर सोध्यो भने प्रभुलाई यसको खाँचो छ भनिदिनु, त्यो मान्छेले सटक्कै तिमीहरूलाई केही नभनी लान दिनेछन्। आमेन। यसोलाई बाइबलले भन्छ नि, परमेश्वर सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी हुनुहुन्छ। यसोलाई थाहा थियो त्यो गाउँमा, त्यो घरमा, त्यो गोठमा चाहिँ गधा र गधाको बछेडो बाँधेर राखेको छ। हालेलुया, हालेलुया। अब सुन्नुहोस्, मैले तपाईँलाई भन्न लागेको कुरा चाहिँ के छ भनेदेखिलाई, येशूले आफ्नो सवारीको लागि यरुशलेममा प्रवेश गर्नका लागि गधालाई रोज्नुभयो। यरुशलेममा छिर्ने बेलामा उहाँ घोडामाथि चढेर, रथमाथि चढेर होइन, त्यतिखेर घोडा पनि पाउँथ्यो, रथ पनि पाउँथ्यो, यद्यपि चाहेको भए उँठ पनि पाउँथ्यो, होइन, पाउँथ्यो त्यो समयमा। तर येशूले घोडा रथमा होइन, यरुशलेममा प्रमुख ठाउँमा प्रवेश गर्ने बेलामा येशू प्रभुले चढेर जानको निम्ति एउटा गधाको बछेडालाई रोज्नुभयो। हालेलुया, हालेलुया। त्यही गधाको बच्चामा चढेर जानका लागि चाहिँ येशूले जाऊ तिमीहरू गएर यस्तो यस्तो तिमीहरूले भेट्टाउने छौ, त्यसलाई म कहाँ ल्याएर आऊ भन्नुभयो। अब यसो सम्झिँदाखेरि येशू ख्रीष्ट जस्तो महान परमेश्वर गधामाथि चढेर चाहिँ यरुशलेमको सवारी गर्नुभयो, होइन। राजाहरू त घोडामाथि चढ्छन्,
तर यसो त राजाहरूका राजा भएर पनि गधालाई रोज्नुभयो। यो के हो? यो अलिकति केमिस्ट्री मिलेन। यो परमेश्वर राजा राजा अनि त्यो शान इज्जतको अगाडि यो कुरा मेल खाएन। मानिसहरूले देख्दा पनि के हो यो प्रभु जस्तो तपाईँ पनि गधामा चढेर जाने? किनभने हामी गाली गर्दा पनि मान्छेलाई नराम्रो भन्दा पनि गधा भन्छौँ नि, होइन? गधा जस्तै भन्छौँ, तँलाई गधा भन्छौँ, तँलाई गधैनी भन्छौँ। गधाको श्रीमतीलाई चाहिँ गधैनी भन्छ। सत्य हो, गधैनी र गधा भन्छ। अनि गधैनीको चाहिँ बेहोरा हुँदैन अरे, प्रिय हो। गधैनीको बेहोरा हुँदैन। यसले आफ्नो छोराछोरीलाई स्याहार्न सक्दैन मजाले। पानी पर्यो भने गधालाई सबैभन्दा मन नपर्ने पानी परेको। पानी पर्दा पनि सबैभन्दा मन नपर्ने बेलामा पनि गधैनीले आफ्नो बच्चालाई सुरक्षित तरिकाले गर्दैन अरे, हो, सेभ गर्दैन उसले। हालेलुया। हामी यसरी गधालाई एकदमै भन्छौँ। तर सुन्नुहोस् प्रिय, गधा मान्छेले भन्दाखेरि यो दुई चारवटा शब्द छ नि, दुई चारवटा शब्द गालीको रूपमा प्रयोग गर्छन्, तर यसको यति साह्रो मूल्यवान कुरा छ। मान्छेले कतिलाई त्यो आलु भन्छन्, होइन? आलु पनि सबैसँग मिल्छ। सबै सब्जीहरूमा सर्वश्रेष्ठ त्यही हो। तपाईँहरूले बिहान खाएर आएको पनि आलु नै हो, होइन त? के होइन भन्नु त? भन्नु न, हो कि होइन? हो, देख्नु मासु कसैले खाएन आज त्यसो भएर। गधालाई परमेश्वरले रोज्नुभयो उहाँको सवारीका लागि। किन भन्ने कुरा हामी गहिरो सत्यतालाई हेर्नेछौँ। प्रिय सुन्नुहोस्, म सरल तरिकाले बुझाउँछु सुरुमा। गधा अत्यन्तै नम्र जनावर भनेर गधालाई भनिन्छ। सोझो जनावर, अत्यन्तै नम्र तर एकदमै सेन्सिटिभ। नम्र भएर त्यो बोधो हुँदैन गधा, सेन्सिटिभ हुन्छ गधा चाहिँ। घोडाभन्दा सेन्सिटिभ हुन्छ गधा, नम्र जनावर हुन्छ गधा चाहिँ। त्यही भएर येशू ख्रिस्टले आफ्नो सवारीका लागि त्यो चतुर घोडालाई रोज्नु भएन, त्यो नम्र गधालाई नै उहाँले रोज्नुभयो। किनभने मत्ती 5:5 लेखिएको छ, धन्य नम्रहरू तिनीहरूले पृथ्वीमा अधिकार गर्नेछन्। आमीन, आमीन। यो गधा नम्र भएकै कारणले आफ्नो ढाडमा येशू ख्रिस्टलाई बोक्न पायो। त्यही कारण मत्ती किताब 5:5 अघिबाट येशूले भन्नुभएको थियो, नम्रहरूले पृथ्वीमा अधिकार गर्नेछन्। परमेश्वर चाहनुहुन्छ तपाईँ र म मेरो जीवनमा यदि येशू ख्रिस्टको साँचो उपस्थिति हुनु हो भने नम्रता बिना सम्भव नै छैन। हालेलुया। कोही मान्छे परमेश्वर प्रति नम्र छैन भने, हो, नम्रको अर्थ चाहिँ चाप्लुसी होइन, फेरि चिल्लो दल्दै हिँड्नु होइन। मान्छेको अगाडि तेल घसेर कुरा गर्यो, पछाडि उसकै कुरा काट्यो, उसलाई नै बिगार्नु खोज्यो, पेटमा छुरा हान्यो, यस्तो नम्र होइन। यो घुसघुसे मान्छेहरू हुन्, होसियार हुनु। तर नम्रता भनेको चाहिँ त्यो कुरा हो जसले सत्य बोल्छ। सत्य बोल्ने मानिसहरू नम्र मानिसहरू हुन्। आमीन, आमीन। एउटा केस आइपर्यो, मेरो घरकै केस हो, तर त्यहाँ मैले ढाँटछल गरेर सत्य बोलिनँ भने म नम्र होइन। चाहे त्यो मेरो घरकै केस किन नहोस्, सत्यता आफ्नो मुखबाट उच्चारण गर्ने मानिसहरू नम्र मानिसहरू हुन्। यिनीहरूलाई परमेश्वरले मन पराउनुहुन्छ। यिनीहरूमाथि परमेश्वर सवारी गर्नुहुन्छ। प्रिय, गधामाथि परमेश्वर सवारी गर्नुभयो। चतुर घोडा भएर के गर्नु? घोडा चतुर भएर के गर्नु? कुद्नमा रेस भएर के गर्नु? हेर्दामा अल्गो बलियो र सुन्दर भएर के गर्नु? तर एउटा नम्र पशुलाई परमेश्वरले आफ्नो सवारीका लागि प्रयोग गर्नुभयो। किनभने परमेश्वरले नम्रहरूलाई अधिकार दिनुहुन्छ। नम्रहरूले त्यो ठुल्ठुलो कुरा प्राप्त गर्छन्। एउटा मान्छे साह्रै नम्र छ, धेरै बुद्धिमानी छैन भने पनि उसको नम्रताको कारणले ऊ धेरै माथि जान्छ। यो सत्यलाई याद गर्नु प्रिय। कोही मान्छे सोच्छन् नि चतुर भयो भने माथि जान्छु, होइन। नम्रताको कारणले परमेश्वरले माथि लानुहुन्छ। नम्रहरूले पृथ्वीमा, देशमा, हरेक जग्गामा राज्य गर्छन्। चतुर भएन भने त हुँदैन भनेर हुँदैन। नम्रहरूले अधिकार गर्नेछन् भनेको छ बाइबलले। द्याट्स मिन त्यही हो। अब हालेलुया, हालेलुया।
त्यही कारण परमेश्वरले यो गधालाई रोज्नुभयो। काश त्यो गधा हामी भइदिएको भए, होइन? यसोलाई आफ्नो ढाडमा चढाएर सवारी गराउने गधा भइदिएको भए कति असल हुने थियो। तरै पनि परमेश्वरलाई धन्यवाद, आज परमेश्वर हाम्रो हृदयमा बसेर संसार सवारी गर्नुहुनेछ। आमीन। संसारका मानिसहरूलाई जीवन दिनका लागि, र त्यो नम्र व्यक्ति तपाईँ र म भएका हौँ। त्यही कारण परमेश्वरले त्यो गधालाई रोज्नुभयो। अनि सुन्नुहोस् प्रिय, गधा चाहिँ यस्तो पशु हो जसले आफूले 20-25 वर्ष अगाडि, गधाको आयु 30-40 वर्षको हुन्छ, 30 देखि 40 वर्षको आयु हुन्छ, उसलाई राम्रोसँग स्याहार्यो भने 2-4 वर्ष अझै जान सक्छ। गधाले 25 वर्ष अगाडि पनि, 20 वर्ष अगाडि कुनै ठाउँमा उसलाई लगिएको थियो, उसले कुनै आफ्नो झुन्डका कुनै गधाहरूलाई भेटेको थियो भने 20-25 वर्ष अगाडि पछि पनि उसले त्यो सम्झना, उसको मेमोरी पावर त्यस्तो स्ट्रङ हुन्छ गधाको, उसले ठक्कै चिन्छ त्यसलाई, त्यो ठाउँ पनि उसलाई थाहा हुन्छ, त्यो गधा भेटेको गधा गधैनीलाई पनि उसले चिन्छ। हालेलुया, हालेलुया। गधाको सम्झना गर्ने शक्ति 20-25 वर्षसम्म स्ट्रङ हुन्छ। के तपाईँको र मेरो हुन्छ? हाम्रो भन्नुहोस् त। हामीले त बिर्सिसक्यौँ पहिलाको, एउटा दुईटा कुरा मात्र याद छ हामीलाई, सानोको पनि, होइन? एउटा दुईटा कुरा याद छ, धेरै जसोलाई चोरेकै याद हुन्छ फेरि। त्यो हामीले चोरेका थियौँ यसरी भन्ने त्यस्तो कुराहरू याद हुन्छ। हाम्रो सम्झना गर्ने शक्ति त्यस्तो हुँदैन, गधाको हुन्छ। त्यही कारण परमेश्वरले गधा रोज्नुभयो। किन? सुन्नुहोस्, हितोपदेश 3:1 पढिदिनुहोस् त, छिट्टो गरी खोल्नुहोस् आफ्नो बाइबल। हितोपदेश 3:1, बाइबललाई एकदम फास्ट खोल्नु होला तपाईँहरूले। हितोपदेश 3:1। यसरी लेखिएको छ हितोपदेश 3:1 मा, हे मेरो छोरा, हे मेरो छोरा, मेरो शिक्षालाई नभुल, मैले दिएका शिक्षाहरू तैले नभुल्नु, तर मेरो आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाएर राख्नु। आमीन, आमीन। परमेश्वर यो गधाको जस्तो मेमोरी पावर हुन्छ, परमेश्वर चाहनुहुन्छ उहाँको आज्ञाहरू हामीले जीवनभरि, हामीले वर्षौँ वर्षसम्म हाम्रो हृदयमा लुकाएर राखेको। आमीन। उहाँको आज्ञाहरू सम्झना गरेको, अस्ति नै बोलेको वचन यो थियो भनेर सम्झना गर्ने व्यक्ति परमेश्वरलाई चाहिएको हो। अस्तिको हप्ताकै बिर्सिने चाहिँ होइन, अस्तिको हप्ता खै के थियो भन्ने चाहिँ होइन। धेरै जसोले अस्तिको हप्ताको वचन बिर्सिन्छन्, किनभने चर्चमा बाइबल खोलिँदैन र घरमा त्यो हेरिँदैन पनि हो। अधिकांश मण्डलीको यो एकदमै नराम्रो तितो सत्य यही हो। तर यस घराना, जो प्रेरितीय घरानाको शिक्षा छ, यो एउटै परिवार भएर हामी लागि परिरहेका छौँ। सुन्नुहोस्, हितोपदेश 3:1 ले भन्छ, मैले दिएका शिक्षाहरू तेरो हृदयमा लुकाएर राख। गधाले 25 वर्ष अगाडि सम्झेको कुरा पनि मेमोरीमा सेभ गरिरहेको हुन्छ। कहाँ त्यसले लुकाएर राखे जस्तै तैले पनि मेरो आज्ञाहरू हृदयमा लुकाएर राख, ताकि जब जब तँलाई खाँचो पर्छ तेरो जीवन र तेरो मुखबाट त्यो लुकाएर राखिएका वचनहरू निस्किएर आउन्। आमीन, हालेलुया। त्यही कारण परमेश्वरले गधा रोज्नुभयो। हामीले पनि गधा जस्तै हुने हो अब स्वभावमा, बुझ्नुभयो? हामी त गधा जतिको पनि पो रहेन रहेछौँ, मान्छे त बुद्धिमान प्राणी, तर गधा जतिको पनि छैन रहेछौँ प्रिय। एउटा कुरामा मान्छे साह्रै बुद्धिमान छ, केमा थाहा छ? चतुर भएर अरूलाई अधिकार गर्नमा। त्यही कारण हामी चतुर छौँ, त्यही कारणले सबै पृथ्वीका जन्तुहरूलाई अधिकार गर्छौँ। अस्ति हामी चितवन गएको बेला हामी हात्ती चढ्यौँ, हामी 4 जना जस्तो हात्ती चढ्ने मौका पायौँ। त्यो हात्ती जङ्गलको हुनु हो भने छेन्द्रा बेन्द्रा पारिदिन्थ्यो होला, सुँड र लात्ताले हानेर त्यसले। तर यति ठुलो हात्तीमाथि 5 जना थियौँ हामी, त्यो माउते दाईसँग। उसले ड्याम या कुट्दै तहलाउँदै अगाडि लग्यो, जे भने त्यही मान्ने। फेरि जङ्गलको बिचमा एउटा यस्तै चस्मा, यो सेतो फ्रेम भएको झरेको रहेछ। हात्तीलाई कुटेर टिप माथिले भन्दा सुँडले खोजेर त्यो चस्मा पनि लिएर आफ्नो माउते दाईलाई दियो। उसले सट्टै उसलाई पैसाहरू दियो भने सबक्क लगेर दिने। हालेलुया, हालेलुया। मान्छेले यो चतुरपन र यो बुद्धिले हात्तीदेखि लिएर बाघदेखि लिएर सिंह सबैलाई राज्य गरेको छ।
तर परमप्रभु चाहनुहुन्छ हामी नम्र भएको। आमीन, आमीन, आमीन। परमेश्वर चाहनुहुन्छ नम्र भएको। परमेश्वर चाहनुहुन्छ हामीले त्यो गधाको जस्तै 25 वर्ष पुरानो कुरो याद भए जस्तै वचनहरू याद भएको हृदयमा लुकाएर राख। अरे यहाँ हृदयमा लुकाएर राख्ने कुरा होइन, बाइबल दराजमा लुकाएर राख। चर्च आउने बेलामा सट्ट झिक अनि बाइबल लिएर आइज, त्यही पनि नखोल बाइबल होइन, त्यही पनि बाइबल खोलेन, थपक्क लिएर आयो राख्यो। कतिले चर्चमै बिर्सिन्छन्, कतिले घरमा खोज्नुपर्छ बाइबल, मेरो बाइबल कता छ, मेरो बाइबल कता छ। यो दुःख लाग्दो विश्वासीहरू प्रिय, यो दुखी आत्माहरू हो। यो स्वभावबाट हामी निस्कने हो अब। आमीन, हालेलुया। परमेश्वर चाहनुहुन्छ हाम्रो स्वभाव त्यो एउटा छ नि, गधाले 25 वर्ष पुरानो कुरा सम्झे जस्तै परमप्रभुको वचन हृदयमा लुकाएर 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 राखेको। हालेलुया। त्यही कारण परमेश्वरले येशूले गधा रोज्नुभयो। किन? त्यसको सम्झना गर्ने शक्ति धेरै खतरा छ। अनि अर्को कुरा सुन्नुहोस् प्रिय, किन गधालाई रोज्नुभयो? गधामाथि सवार भएर गधालाई भारी बोकाएर यदि कोही यात्रु यात्रामा निस्किन्छ भने सुन्नुहोस्, गधा चाहिँ जस्तै जस्तै बाटोमा पनि हिँड्न सक्छ, खराब बाटोमा पनि गधा हिँड्न सक्छ। हिमालदेखि लिएर तराईदेखि लिएर समुद्रदेखि लिएर पहाड हरेक बाटोहरूमा गधा फिट हुन्छ, हरेक ठाउँमा गधा हिँड्न सक्छ। तर एउटा कुरा चाहिँ के छ भनेदेखिलाई, जब गधा भारी बोकेर यात्रा गर्न निस्कन्छ, त्यो भएको ठाउँदेखि अलि पर नै यदि बाटोमा जोखिम छ भने गधालाई थाहा हुन्छ प्रिय। गधाको त्यस्तो क्षमता हुन्छ, आफू हिँडेको बाटो जोखिम छ भने अलिकति अगाडि नै उसलाई याद हुन्छ अनि गधा अघि सर्दैन, गधा अघि सर्दैन अनि उसले त्यहीँनिर यताउता गर्न थाल्छ, त्यहीँनिर उभिएर। त्यही कारण हामीलाई थाहा छ बालम र बालकको घटना एउटा बाइबलमा, अगाडि स्वर्गदूत देखेको कारणले गर्दाखेरि गधा रोकिएको छ। अनि मालिकले ड्याम्की ड्याम हिर्काएर भन्छ हिँड अगाडि, हिँड अगाडि भन्छ। ऊ अति नै भएपछि परमेश्वरले गधाको मुख खोलिदिनुहुन्छ अनि अगाडि स्वर्गदूत छ भनिकन गधा पनि बोल्छ। अनि हालेलुया। गधा पो हिरो रहेछ हामी भन्दा त यहाँ त। सुन्नुहोस्, गधाको एउटा क्षमता के हुन्छ भने आफू हिँडेको बाटो खतरा कहाँ छ उसलाई थाहा हुन्छ अनि ऊ टक्क हडिन्छ र यात्रा अगाडि बढाउँदैन। येशूले किन गधा रोज्नुभयो? ताकि हामीलाई थाहा होस् हाम्रा ईश्वरहीन बाटोहरू हामी हिँड्दैछौँ भने हामीलाई थाहा होस् र हामी टक्कै रोकिएर आफ्नो बाटोमा फर्किआएको होस्, फनक्कै फर्किएका हौँ हामी। गधाको जस्तै त्यो क्षमता हामीमा भइदिए कति असल हुने। हामी हिँड्दै गरेको बाटो खराब छ थाहा छ र पनि धेरैजना हिँड्छन् अनि त्यसले मृत्युमा लान्छ कि विनाशमा लान्छ कि हृदय घोच्ने पीडामा लैजान्छ। येशूले गधालाई रोज्नुभयो किनभने गधा टक्कै अडिन्छ। परमेश्वर चाहनुहुन्छ हामी पनि ईश्वरविहीन, संस्कारविहीन, वचनविहीन, सङ्गतिविहीन बाटोहरूमा टक्कै अडिएर फनक्कै फर्केको त्यो स्वभावलाई येशूले मन पराउनुहुन्छ। त्यही कारण येशूले गधालाई रोज्नुभयो। हालेलुया, हालेलुया, हालेलुया। अनि अर्को सुन्नुहोस्, गधाको आफ्नो क्षमता भन्दा आफ्नो वेट भन्दा धेरै भारी बोक्ने क्षमता गधासँग हुन्छ। आफ्नो भारी भन्दा धेरै, त्यही कारण भन्छ नि गधालाई भारी नपुगेको भनिन्छ। गधासँग त्यो कुरा हुन्छ प्रिय, आफ्नो भारी क्षमता भन्दा धेरै। अनि यसको अर्थ अहिले म अन्तिममा बताउँछु। प्रभुलाई यिनको जरुरत छ भन्नुभयो हो, सबैले भन्नु त हालेलुया, हालेलुया। गधाको जरुरत छ प्रभुलाई। दुःखको कुरो धेरैजना मान्छेको जरुरत छैन परमेश्वरलाई। किन थाहा छ? जरुरतै नहुने बनाइसक्यो मान्छेले आफूलाई। यसुलाई काम लाग्ने केही नै छैन कोहीसँग, त केही नै छैन। न धन छ, धन दिएर केही सेवा गरौँ भन्यो भने, न सङ्गति जाने बानी छ, न राम्रो बोल्न सक्छ, न अरूलाई उत्साह दिन सक्छ, न कसैप्रति जिम्मेवारी हुन सक्छ, न परमेश्वरप्रति इमान्दार हुन सक्छ। परमेश्वरलाई मनपर्ने केही कुरा पनि छैन धेरैजनासँग। तर येशूले भन्नुभयो जाऊ भन
मालिकलाई, प्रभुलाई गधाको खाँचो छ, गधाको जरुरत छ। मेरो प्रार्थना छ आज येशूलाई तपाईँ र मेरो जरुरत भएको होस्। आमिन, आमिन। म त यस्तो लाग्छ प्रिय, म येशूले धेरै माया गरेको व्यक्ति जस्तै लाग्छ, किनभने अयोग्य हुँदा हुँदै पनि मलाई थाहा छ, मलाई अहिले होइन धेरै अगाडि थाहा भएको मेरो खाँचो येशूलाई छ। हालेलुया। मलाई येशूको खाँचो छ अनि यो राज्य वृद्धि गर्नलाई येशूलाई पनि मेरो खाँचो छ। त्यही कारण उहाँले भन्नुभएको धर्मी जन चाहिँ 7 पल्ट लड्यो भन्ने पनि उठाउँछु म भनिकिन, किनभने मलाई त्यो धर्मी जनको खाँचो छ धेरै पापीहरूलाई बचाउनका लागि। आमिन, हालेलुया। येशूलाई गधा र गधाको बच्चा चाहियो, तर हामी भने आफैलाई बेकामको बनाउँदैछौँ। किन थाहा छ कसरी? स्वार्थी भएर हरेक दिन स्वार्थमा जिउँछौँ हामी, ईश्वरविहीन भएर, वचनविहीन, वचन छैन, प्रार्थनाविहीन, प्रार्थना पनि छैन, सङ्गतिविहीन, सङ्गति पनि आउने होइन। यसरी हामी आफूले आफूलाई बेकममा बनाउँदैछौँ, काम नलाग्ने व्यक्ति। हालेलुया। तर येशूलाई गधाको खाँचो भए जस्तै आज तपाईँ र मेरो पनि खाँचो भएको होस्। आमिन, आमिन। के हामी गधा जतिको पनि छैनौँ त प्रिय हो? को भन्नुहुन्छ छैन भनिवरी भन्नु त ल। के हामी गधा जतिको पनि काम लाग्ने छैनौँ त प्रभुको खातिर? मेरो एउटा प्रश्न तपाईँलाई सुन्नुहोस्, कसैले उत्तर मलाई फ्ल्याट्ट नभन्नु, मनमा नि लिएर जानु। आज तपाईँ गधा जतिकै काम लाग्नु भएको छ प्रभुको लागि? प्रभुको लागि लाग्नु भएको छ? कुन कुन कुरामा तपाईँ काम लाग्नु भएको छ प्रभुको खातिर? तपाईँको धन प्रयोग भएको छ प्रभुको खातिर? छैन, ठिक छ। समय प्रयोग भएको छ प्रभुको खातिर? समय छैन भनौँ भने समय तपाईँ हामीसँग प्रशस्तै छ हो। कम्ती मानिस हुन्छन् जोसँग समय छैन, अनि धेरैजना समय यसकारण छैन किनभने उनीहरूले कसैलाई चलाउनु छ हो, मोबाइललाई चलाउनु छ, त्यही कारण समय छैन। सङ्गति आज जाँदिनौ, ढाड दुखिरहेछ भन्यो अनि के गर्दै बस्छौँ घरमा भन्दा उपर खुट्टी लाएर मोबाइल चलाउँदै बस्छौँ। बरु यहीँ आऊ, उपर खुट्टी लाएर बस, सुत्ने भए पनि व्यवस्था मिलाइदिन्छु, तर चर्च चाहिँ आऊ। आमिन, आमिन। त्यही कारण प्रिय, आफूले आफूलाई आज एउटा प्रश्न लिएर जानु, के म गधा जतिको पनि काम लाग्ने छुइनँ त प्रभुको लागि, प्रभुको सेवकाईको लागि? प्रभुले भन्नुभयो त्यो मान्छेलाई भन्नु, ए तिमीहरूले मेरो गधा के गर्न आँटेको, कहाँ लान आँटेको भन्यो भने भन्नु, प्रभुलाई यसको खाँचो छ भन्नु, त्यो मान्छेले थपक्क दिएर पठाउँछ। प्रभुलाई जरुरत छ भन्नु, त्यो मान्छेले दिनेछ। त्यस मानिसले प्रभुलाई चाहिएको छ भन्ने बित्तिकै उसले आफ्नो कुरा दियो। आमिन, हालेलुया, हालेलुया। त्यो मान्छेलाई प्रभुलाई चाहिएको छ भन्ने बित्तिकै आफ्नो कुरा दियो। आफ्नो धन हो नि गधा त, होइन? गधा धन हो। उसले आफ्नो धनलाई, आफ्नो साधनलाई प्रभुलाई चाहिएको छ भन्ने बित्तिकै ल्याएर दियो। तर धेरैपल्ट हामीलाई यो थाहा हुन्छ ममा भएको कुरा प्रभुलाई चाहिएको छ, तरै पनि हामी दिन सक्दैनौँ, अनि यो कुरा परमेश्वरलाई मन पर्दैन प्रिय। परमेश्वर चाहनुहुन्छ यो मालिकको जस्तै पनि हाम्रो स्वभाव भएको, ताकि हामीमा भएको के कुरा परमेश्वरलाई चाहिएको छ त्यो उहाँले प्रयोग गर्न सकेको होस्। आमिन, हालेलुया। प्रिय, घमण्ड केलाई हो? यो त माटो हो। तपाईँ पनि माटो, म पनि माटो, माटोमै जान्छौँ हामी। केलाई घमण्ड, केलाई सेखी, केलाई धेरै होइन उफ्रिनु हामी त माटोहरू हौँ। तपाईँ पनि माटो, म पनि माटो। हिजो माटो थियौँ, आज यस्तो छौँ, भोलि फेरि माटो हुन्छौँ हामी। त्यही कारण बाँचुन्जेल प्रिय हो, माटोमा नमिलिन्जेल जे येशूलाई चाहिएको छ परमेश्वरको खातिर दिनु। आमिन। किनकि तपाईँलाई मुटु दिने पनि परमेश्वर हो, तपाईँलाई आँखा दिने पनि परमेश्वर हो, तपाईँको मन दिने पनि परमेश्वर हो। मनको रचना परमेश्वरले गर्नुहुन्छ। त्यति मात्र होइन, तपाईँलाई यो काम दिने र यो ठाउँसम्म ल्याउने पनि परमेश्वर हो। यो कहिले नबिर्सनु। आमिन, आमिन। त्यही कारण जे परमेश्वरलाई चाहिएको छ नि
लु प्रभुलाई चाहियो। हालेलुया, हालेलुया। त्यही कारण मेरो प्रार्थना यो छ, परमेश्वरलाई जब जब र जे आवश्यक छ परमेश्वरको राज्यमा त्यो दिन पाऊँ। धन्य हो त्यो मानिस, धन्य भयो त्यसको जीवन हो। त्यो जीवन, त्यसले आफ्नो जीवन धन्यको जीवन जिउँछ, जसले परमेश्वरलाई चाहिएको कुरा उसले पुरा गर्न सक्छ। ईश्वरलाई चाहिएको कुरा मान्छे जस्तो धुलोले दिन सक्नु भनेको हाम्रो लागि कति अहोभाग्यको कुरा हो प्रिय हो। आमीन। त्यही कारण यो मालिकले एउटै प्रश्न नगरी लैजाऊ, लिएर जाऊ। त्यही कारण प्रिय, मैले हुन त अगाडि पनि भने, तर आज पनि भन्छु उत्साहको लागि, यो चर्चमा यो छानाको पैसा तिर्ने बेलामा पैसा थिएन हामीसँग, लाजै भइसकेको थियो। त्यही कारण मैले यो बाइकै बेचेर भए पनि लु यो काम चाहिँ गरिहालौँ भनेर मैले चढ्दैको बाइक पनि दिएँ प्रभुको लागि लु भनेर। अनि 1 वर्ष जस्तो बाइक बिना नै, अगाडि त्यत्रो वर्ष बाइकमा हिँडेको मान्छे, बाइक बिना नै 1 वर्ष जस्तो म यात्रा गरेँ। अनि थुप्रो पल्ट मलाई यस्तो रिस उठ्थ्यो, मलाई टेन्सन लाग्थ्यो। अन्तिममा मेरो बाइक नहुँदाखेरि त्यो सफारीमा चढ्नु पर्दा, मैले सफारीमा चढेको त्यतिखेरको तितो तितो अनुभव छ मसँग। मैसँग बस्ने व्यक्तिहरू जो चुरोट खाँदै चढ्ने, अनि धिक्कार थिए, थैक का यस्तो यात्रा भनेर, कहिले आउँछ भनेर। 1-2 पल्ट योभन्दा तितो अनुभवहरू पनि छन्। तर पनि त्यतिखेर परमेश्वरलाई मसँग भएको धनको खाँचो थियो, मसँग बाइक थियो, मैले बाइक लुदा भनेर प्रभुलाई दिएँ। हालेलुया, हालेलुया। यही दिएपछि त केमा हिँड्नु हो, चाहिन्छ पास्टर हो भनिनँ मैले, जेसुकै होस् प्रभुले हेर्नुहुन्छ। आमीन, आमीन। अनि परमेश्वरले खाँचो फेरि पुरा गर्नुहुन्छ। जसले प्रभुका लागि सोच्छ नि त्यसलाई प्रभुले सोच्नुहुन्छ। जसले आफ्नै लागि मात्र सोच्छ नि, जिन्दगीभर आफ्नै लागि सोच, आफै गर आफै खा, उसको लागि कहीँबाट पनि जुटाव हुँदैन। त्यो मान्छे चाहिँ को थाहा छ? त्यो मान्छे आदम हो, येशू ख्रीष्टको स्वभाव होइन। किनभने आदमलाई प्रभुले भन्नुभयो खेतमा खन्जोत गर, पसिना बगा, खा। तर येशू ख्रीष्टलाई पछ्याउनेहरू, येशूको स्वभावमा बन्नेकाहरूलाई चाहिँ अब्राहमको आशिष म तलाई दिनेछु। आमेन, हालेलुया। अनि मेरो प्रार्थना के छ थाहा छ? यहाँनिर चाहिँ मानिसहरू, मेरो सेवकाईको मानिसहरू, मेरो मण्डलीका मानिसहरू चाहिँ येशू ख्रीष्टको आशिषलाई खाने मानिसहरू हुन्। आशिषित मानिसहरू यहाँ भएका हुन्। हालेलुया। त्यसलाई भन्नु प्रभुलाई खाँचो छ, त्यसले तुरुन्तै दिनेछ। हे, चर्चलाई के को खाँचो? आफूलाई घरमा छैन? चर्चलाई के को खाँचो? आफूलाई घरमा छैन? कोहीको सोच हुन्छ चर्चकै पनि रित्ताइदेऊ भनेर, प्रभुको राज्यकै पनि रित्ताइदेऊ। कोहीको सोच हुन्छ चर्चलाई भरौँ, चर्चको वृद्धि गरौँ भन्यो अरे, चर्चलाई बनाऊ भन्ने। अनि मलाई के विश्वास छ भने मेरो यो सेवकाईमा, मेरो घरानामा चाहिँ कोही पनि छैनन् चर्चै रित्ताउँ भन्ने। आमीन। तपाईँ त्यो व्यक्ति हो भने भन्नु त आमीन। कोही पनि छैन रहेछ, सबैजना रित्ताउने विचारमा आउनु भएछ चर्चलाई। हालेलुया। गधालाई रोज्नुको कारण चाहिँ गधाका यस्ता सद्गुणहरू छन्। त्यो सद्गुण तपाईँ र मेरो पनि हुनुपर्छ। अनि परमेश्वरले हामीलाई रोज्नुहुन्छ। धेरैजनासँग येशू छैन, धेरैजनाको काममा येशू छैनन्, धेरैजनाको धनमा येशू छैन, धेरैजनाको परिवारमा येशू छैन, धेरैजनाको विभिन्न थोकमा येशू छैन। किनभने यतिको स्वभाव पनि नभएको कारणले गर्दाखेरि, गधा जतिको स्वभाव पनि। त्यही कारण मेरो प्रार्थना छ आज यो गधाको भन्दा 100 गुणा बढ्ता स्वभाव हामीले विश्वासमा धारण गरेका हौँ। आमीन। गधा र त्यसको बच्चा नै किन थाहा छ? येशू गधाको बच्चामा चढेर सवार गर्नु भएको। यत्रो बच्चा होइन, हुर्किएको बच्चामा चढेर येशू गधाको बछेडोमाथि चढेर यात्रा गर्नुभयो, माउमाथि चढेर होइन। किन बच्चामै चढ्नुभयो? बच्चामा चढ्ने हो भने किन गधालाई पनि त्यो 2 जनालाई बोलाउनु भयो? छोरा गधा र उसको माउलाई परमेश्वरले बोलाउनु भयो। सुन्नुहोस्, एउटा सत्यता म आज बताउँछु, यो तपाईँले सुन्न पाउनुहुन्न दायाँ बायाँ। परमेश्वरले किन गधालाई चढ्ने हो येशू, तर गधा र त्यसको बछेडा 2टा बोलाउनु भयो। बाइबलमा जहाँ जहाँ
जहाँ जहाँ मानिलिउँ परमेश्वरले भन्नुभएको छ भने त कसको पुत्र होस् भन्नुभएको छ, तेरो पिताको नाम के हो भन्नुभएको छ। मानिलिउँ कहीँ पनि परमेश्वरले कसैलाई बोलाउनु भयो भने यसको छोरा रोशन, जस्तै उहाँको बुवाको नाम अर्जुन, अर्जुनको छोरा रोशन त म कहाँ आइज भन्नुभएको छ। परमेश्वरले कसैलाई बोलाउँदाखेरि जहिले जहिले बोलाउनुहुन्छ उहाँले बाउको नाम काटेर बाउको पहिचान खुलाएर अनि उसले छोरालाई बोलाउनु भएको छ परमेश्वरले। अचम्मको कुरा छ। जस्तै मैले रोशनलाई बोलाउनु पर्यो भने, ईश्वरले बोलाउनु पर्यो भने अर्जुनको छोरा रोशन त म कहाँ आइज, तैँले यो गर। दाउदलाई बोलाउन भन्दा अगाडि इस्सैको छोरा दाउद भनेर बोलाउनु भयो। जो जो परमेश्वरले प्रयोग गर्ने मान्छेहरू उसको बाउको नाम काटेर बोलाउनु भयो। इभन एलिसालाई बोलाउँदाखेरि पनि एलियालाई भन्नुभयो यसको छोरा एलिसा चाहिँ त्यहाँ खेतमा हलो जोत्दैछ, त्यसलाई गएर प्रभुको काममा हिँड भन्नुभयो। अनि उसले खास्टो उडाइदिएर ऊ प्रभुको काममा हिँडे। एउटा सत्यता किन परमेश्वरले गधा र बच्चालाई बोलाउनु भयो थाहा छ? परमेश्वर जहिले पनि दुई पुस्ता चाहनुहुन्छ, पहिचान चाहनुहुन्छ परमेश्वर। यो गधा र गधाको बच्चालाई बोलाउनुको सत्यता चाहिँ के हो भने यो दुईटा जेनेरेसन हो प्रिय, दुईटा पुस्ता हो। दुईटा पुस्ता चाहिँ यो पुस्ता हो, यो बाउ र छोराको पुस्ता हो। आजको मण्डलीमा, आजको घरानाहरूमा चाहिँ यो आत्मिकी पिता र आत्मिकी छोराहरूको पहिचान हो प्रिय। आमिन आमिन। एउटा विश्वासीको पहिचान नि उसको आत्मिकी पिताबाट हुनपर्छ, उसको पास्टरबाट हुनपर्छ। पास्टरसँगै बाजेको छ, पास्टरलाई नै तत्तरमा कुरा गर्छन्। त्यसरी हुँदैन प्रिय। मैले सुनेको छु धेरैजना मान्छेले आफ्नो पास्टरको कुरा गर्यो भने त्यो भन्छन्। अस्ति पनि भन्दैछ एकजनाले, भन्दिनँ कसले तर भन्दै थिए, त्यसले मन खुसी गर्छ। अरे त्यसको के औकात पास्टर परमेश्वरको जन जस्तै भए पनि त्यो भनेर त्यसरी अपमान गर्ने। मनमनमा त भन्दै थिएँ तर बाहिर भनिनँ मैले। मनमा चाहिँ भन्दै थिएँ तिम्रो के औकात परमेश्वरको जनलाई त्यो भनेर भन्ने। हालेलुया। हाम्रो नेपाली समाजमा नि झन् प्रिय यति भ्रष्ट मानिसहरू छन्, दुई पैसा कमाए भने नि परमेश्वरका जनहरूलाई तुच्छ व्यवहार गर्छन्। मैले देखेको छु, एकपल्ट यस्तो भोगेको छु मैले, यति नराम्रो लागेको छ। मलाई नै चाहिँ भनेनन्, मैले चाहिँ भोगिनँ, तर कसैलाई भन्दै गरेको मैले भोगेको छु। परमेश्वरको जनलाई यति तुच्छ तरिकाले उसले बोलेको। हालेलुया। परमेश्वरको जनलाई मैले यसो भनेको सुनेको छु। एउटा व्यापारीले मलाई त भनेनन्, मलाई भनेको भए त म होइन जिम त्यत्तिकै गरेको छु। अरे होइन म पिट्दिनँ, मलाई भनेको भए पनि सायद म धन्यवादै भन्थेँ होला। उहाँले पनि त्यही भन्नुभयो, तपाईँको त के र भनेर त्यो व्यक्तिलाई भन्नुभयो। सङ्गतिमा गयो भने भात खान पाइहालिन्छ, बोलेरै पनि काम केलाई गर्नु पर्यो र। अरे यस्तो नमिठो, मलाई आजसम्म बिजेको छ त्यो कुराले, यस्तो नराम्रो लाग्यो कि दुई पैसा कमायो भने परमेश्वरको अभिषिक्त जनलाई विश्वासीले नै फेरि गिराएको। अनि यस्तोहरूको पतन चाहिँ नि प्रिय लेखेर राख्नु, घडीले टाइममा बताउँछ। हालेलुया हालेलुया। त्यो परमेश्वरको जनले धन्न आशिष नै दिए होलान्, श्राप दिएको भए पनि त्यतिखेर लाग्थ्यो त्यो श्राप। यो दुईटा पुस्ता हो, बाउ र छोराको पुस्ता। एउटा विश्वासीले नि प्रिय उसको आफ्नो पहिचान चाहिँ आफ्नो आत्मिकी पिताबाट हुनुपर्छ। त्यही कारण तपाईँले परिचय दिँदा के दिने हो थाहा छ? कहीँनिर जहाँ तपाईँले दिनपर्ने आवश्यक हुन्छ नि, सेवकाई चर्च मान्छेलाई, जय मसीह, मेरो नाम पिटर दर्नाल, मेरो आत्मिकी पिता पास्टर ईश्वर जोशी हुनुहुन्छ। मैले यसरी परिचय दिएको सुनेको छु। कतिजनासँग मैले परिचय गर्दाखेरि उनीहरूले भनेका छन् मेरो नाम यो हो, म चाहिँ उसको अन्डरमा छु, मेरो आत्मिकी पिता चाहिँ ऊ हो भनेका छन्। हालेलुया। कसको पुत्र हौ तिमी, यो पहिचान परमेश्वर चाहनुहुन्छ। दुईटा पुस्ता परमेश्वरले खोजेको किन थाहा छ? अनि मात्रै मान्छे काम लाग्ने हुन्छ। त्यो गधा तब मात्रै काम लाग्ने भयो जब उसको माउ पनि आयो।
फिलेमोन 1 को 14 मा एउटा व्यक्ति छ जसले पावललाई आत्मिक पिता बनाएपछि मात्रै काम लाग्ने भयो, नत्र भने अरू बेला त्यो बेकम्माको थियो भनेर लेखिएको छ फिलेमोन 1 को 14 मा। त्यही कारण पिताबाट पहिचान आएपछि हामी काम लाग्ने हुन्छौँ। गधाको बछेडो मात्रै आएर काम लागेन, माउ पनि आयो, त्यही कारण त्यो बछेडो काम लाग्यो। यो दुईटा पुस्ता हो। त्यही कारण प्रिय मण्डली, आत्मिकी पिता र आत्मिकी छोराछोरीको सम्बन्धमा यो फ्यातुलो सम्झिने नै होइन। यो त एउटा गम्भीर आत्मिकी रहस्य हो, आत्मिकी सत्यता हो, जसलाई हामीले जोगाएर लानुपर्छ, व्यवस्था गरेर होइन, बेमोलको ठानेर होइन। यो करारको सम्बन्ध हो, यो बाउ छोराको दुई पुस्ताको करारको सम्बन्ध हो। परमेश्वरले दुईटा जेनेरेसनलाई बोलाउनु भयो येशूले, त्यसको माउ र बछेडालाई नै लिएर आऊ। हालेलुया। अनि एउटा कुरा सुन्नुहोस्, परमेश्वरले आज तपाईँलाई आशिष दिनको निम्ति नि जसरी समुएल अगमवक्ताको निम्ति एलीद्वारा परमेश्वर बोल्नुभयो, एलीको आवाजमा तपाईँको आशिषको निम्ति आज तपाईँको पास्टर, तपाईँको आत्मिकी पिताद्वारा परमेश्वर बोल्नुहुन्छ। हामी पनि त हो, पर्दा च्यात्यो त मन्दिरको, जो पनि परमेश्वरलाई सट्टै भेट्न सक्छ प्रिय। तर यो आत्मिकी सत्यता चाहिँ हो कि तिमी परमेश्वरले पठाएको अभिषिक्त जनको अधीनमा जिएको प्रमाण हुनपर्छ यदि उहाँबाटको आशिष तिमी चाहन्छौ भने। आमिन। त्यही कारण एउटा कुरा प्रिय मण्डली, म आज पनि भन्छु, धेरैपल्ट के हुन्छ भने त्यो एक धार्नी अदुवा त चपायो, तितो न टर्रो कस्तो छ भन्यो भने खै कस्तो छ हौ साँच्चै फेरि खाम भने जस्तै धेरैपल्ट त्यो हुन्छ प्रिय चर्चमा। सुन्नुहोस्, जुन हाम्रो सम्बन्ध छ, आत्मिकी बुवा छोराछोरीको सम्बन्ध छ, यो गम्भीर विषय हो, गम्भीर रहस्य हो। यसलाई जोगाएर राख्नु, फ्यातुलो नपार्नु, बेमोलको नठान्नु, व्यवस्था नगर्नु प्रिय हो। साँच्चै भनेको लेखेर राख्नुहोस्। यदि यसलाई तपाईँले गम्भीरतामा लिनुभयो भने आशिष तपाईँको हुनेछ। गधाले चाहिँ आफ्नो क्षमताभन्दा बढी भारी बोक्छ, जसले यो दुई पुस्ता सम्बन्धलाई चिनेको हुन्छ र यो करारमा गम्भीर हुन्छ र जोगाएर लान्छ नि, उसको जीवनमा उसले थेग्न सक्ने भन्दा बढ्ता आशिष परमेश्वरले दिनुहुन्छ। आमिन, आमिन। राज्य गर्नेछौ भनेको चाहिँ त्यो। गधाले धेरै भारी बोक्छ प्रिय, त्यो गधा परमेश्वरले हामीलाई तुल्याउनुहुन्छ। अब्राहमको आशिषले तिमी आशिषित हुन्छौ, थेग्न सक्ने भन्दा ज्यादा तिम्रो निम्ति आशिष हुन्छ। यस्तो देखेको छु प्रिय, अब यस्तो कटनी गर्नुपर्ने छ हामीले पनि। आमिन, हालेलुया, हालेलुया। परमेश्वर कहाँ हामी एक्लै जाने होइन प्रिय। मलाई पास्टर चाहिएन, त्यो पास्टर यो घरानामा यसरी छैन, तर म मिडियाको निम्ति भन्दैछु प्रिय। यहाँ पनि कतिको मनमा छ भने पश्चाताप गर्नु। परमेश्वरको जन गोज्याङ तरिकाले बोल्ने मान्छे भए पनि आदर गर्नु प्रिय। गोज्याङ रे भनेर नभन्नु हो। राम्रो लुगा लाउन जान्दैन भन्ने बित्तिकै फोरी यस्तो उस्तो नभन्नु। परमेश्वरको जन तपाईँसँग नजिक छ भन्ने बित्तिकै मनपेट नपाउनु। धेरैजनाले मनपेट पाउँछन् र अनादर गर्छन्। खुलौ न त भनेर यसो खुल्यो, मनपेट पाएर जे पाए त्यही भनिरहेका, जे पाए त्यही गरिरहेका हुन्छन्। होइन प्रिय, यो सम्बन्धलाई जोगाएर आदरपूर्वक यसको अधीनमा हामी बस्न पर्छ। हालेलुया, हालेलुया, हालेलुया। किनभने परमेश्वरले यो सम्बन्धको माध्यमबाट नै एउटा मान्छेलाई उठाउनुहुन्छ। यो सम्बन्धको माध्यमबाट नै परमेश्वरले मान्छेलाई माथि लैजानुहुन्छ। त्यो मान्छे तपाईँ बनेको होस्। आमिन। आज चर्चहरू पिताविहीन भएको छ, मण्डलीहरू पिताविहीन भएको छ हो। आज पुत्रहरू पिताविहीन भएका छन् अनि संस्कार बिग्रेर गएको छ। तर हामीलाई परमेश्वरले दिएको आत्मिक पिताको अधीनमा बस्ने हो, उहाँसँगको सम्बन्धलाई जोगाएर राख्ने हो। सम्बन्ध चाहिँ टिकाउने हो। हामीले कस्तो छ भनेर सोध्ने हो प्रिय, के हुँदैछ सरसल्लाह गर्ने हो। आमिन। जसरी म गर्छु, म त हिजो राति 10 बजे पनि भिडियो कलमा बोल्दै थिएँ, किनभने यो कतिवटा कुराहरूलाई थाहा भए तापनि कन्फर्मेसनको लागि, अर्थात् बुद्धिको लागि, अर्थात् त्यो अभिषेकको लागि, त्यो मेरो आदत चाहिँ पहिलादेखि नै छ।
आत्मिक पिताप्रति अलिक क्रेजी भएर लागिपर्ने। अनि तपाईँलाई थाहा छ म आशिषमा जाँदैछु, यो सेवकाई आशिषमा वृद्धि हुँदैछ। तपाईँ पनि आशिषमा वृद्धि हुन, तपाईँको क्षेत्र व्यावसायिक क्षेत्रहरू मल्टिप्लाई हुनको निम्ति यो सम्बन्ध नि प्रिय, यो अद्भुत सम्बन्ध सत्यता हो जसले साँच्चै आशिष ल्याउँछ। त्यही कारण आफ्नो आत्मिक पिताप्रति हामी जिम्मेवारी हुने हो, गम्भीर हुने हो। यो एउटा गम्भीर रहस्य हो। परमेश्वर यो दुईटा पुस्ता चाहनुहुन्छ उहाँले प्रयोग गर्न र ठेक्न नसक्ने आशिष दिनको निम्ति यो दुईवटा पुस्ता चाहनुहुन्छ। कतिपल्ट विश्वासीले के गर्छन्, कत्रो कत्रो निर्णय हुन्छ, पास्टरलाई थाहा पनि हुँदैन। यो बेसंस्कार हो प्रिय, संस्कारविहीन मानिसको पहिचान हो। गरिसकेपछि भन्ने अनि अलिअलि बिग्रियो भने लु पास्टर बाबु भन्ने, त्यस्तो हुँदैन प्रिय। यसरी आशिष मिल्दैन। सुटुक्कै गर्छु अनि आशिष पाउँछु भनेर लेखेर राख्नु प्रिय, तपाईँले आशिष कतिको पाउनुहुन्छ। मलाई पनि नभन्नु, कसैलाई नभन्नु, आफ्नै मनमा त्यसलाई याद गर्नु अनि लेखेर राख्नु। त्यो दिनदेखिको मिति जब तपाईँ परमेश्वरको जनसँगको सम्बन्धलाई गम्भीरता, आदर र अधीनमा हिँड्नुहुन्छ अनि कसरी तपाईँ आशिष कटनी गर्नुहुन्छ। आमीन, हालेलुया। यो चर्चमा प्रिय यो दुवै प्रकारको मान्छे हुनुहुन्छ। सुन्नुहोस्, यो चर्चमा यो दुवै प्रकारको मान्छे हुनुहुन्छ जसले यो सम्बन्धलाई गम्भीर पनि लिन्छन्, कोही यो सम्बन्धलाई केही पनि ठान्दैनन्। अनि मैले प्रत्यक्ष देखेको छु गम्भीर लिने मानिसहरू को हुन् र कहाँ छन् र गम्भीर नलिने मानिसहरूको हालत कहाँ छ र के छन् भन्ने। किनभने परमप्रभुको वचन यत्रो बिना हाम्रो जीवनमा आयो, यसलाई विश्वास साथ हामीले आमेनको आत्मा भनेर स्वीकार नै सकेनौँ। त्यही कारण जीवन आदमको भयो, येशूको हुनु पर्थ्यो। दोस्रो मानिस येशूको हुनु पर्थ्यो, आदमको भयो। पसिना बगा, जमिन खन, पेट पाल। हालेलुया, हालेलुया। त्यही कारण मैले भने जब जब छोरालाई बोलाइयो, बाउको नामबाट बोलाइयो। अर्जुनको छोरा सुरज, उहाँको पनि बाउको नाम अर्जुन होइन, रोशन भन्छन् भनेको होला होइन। यसरी पिताको नामबाट चाहिँ पुत्रको पहिचान गरिएको छ। परमेश्वर यो दुई पुस्ता चाहनुहुन्छ। यो दुई पुस्ता आत्मिक पिता, आफ्नो पास्टर अनि आफू व्यक्ति गम्भीर हुने विषय हो यो चाहिँ। हालेलुया, हालेलुया। समय लाग्ला तर प्रिय त्यो बिरुवा बढेर फल दिन्छै दिन्छ त्यसले, जसले गम्भीर हुन्छ। अनि मलाई पनि थाहा छ प्रिय, यो आज बिरुवा मात्रै छ, यो छिटो एक दिन रुख हुन्छ, फल फलाउँछ, हजारौँ मानिसहरूको लागि आशिषको कारण हुनेछु म। आमीन, आमीन, हालेलुया। पहिला टुसा मात्रै फलाएको थिएँ होइन, अहिले अलिअलि मुना पलाएर अलिकति माथि भएर अलिक धेरैको लागि काम लाग्दो भए। अब अलिक वर्ष पछि हेर्दै जानु, अझ धेरैको लागि, अझ धेरैको लागि। अनि बाइबलले भनेअनुसार जगतको अन्त्यसम्म जानेछौ भनेको छ। देश विदेश घुमेर प्रभुको वचनलाई घोषणा गरेर धेरैलाई आशिष पुर्याउने व्यक्ति हुनेछु म। आमेन, हालेलुया। किन थाहा छ? किनभने म पिताको पहिचानलाई लिएर हिँड्छु, जो मेरो स्पिरिचुअल फादर हो। किन आत्मिकी पिताको सत्यता जो रहस्यमय छ, यसलाई म विश्वास गर्छु। अनि के भन्छु थाहा छ? आमेन भन्छु, यसलाई स्वीकार्छु। आमेन भनेको यस्तै होस्, मैले विश्वास गरे जस्तै। हालेलुया। गधा र त्यसको बछेडामाथि चढाएर मात्रै यसुलाई भित्र्याउन सक्छौँ। अब यो सत्यता एकदम ध्यान दिनु है प्रिय। अल्छी लाग्यो भने पनि ध्यान दिनु, निन्द्रा लाग्यो भने पनि ध्यान दिनु। यसुलाई यरुसलेममा छिराउनको लागि गधा र गधाको बच्चा चाहियो। यो पिता र पुत्रको सम्बन्धले मात्र यसुलाई हामी हाम्रो काम, हाम्रो व्यवसाय, हाम्रो परिवार, हाम्रो जीवनमा प्रवेश गराउन सक्छौँ प्रिय। आमेन। सबैले भन्नु त आमेन, आमेन। यो दुई पुस्ता चाहिन्छ यदि येशूको कामलाई मजाले हाम्रो जीवनमा देख्ने हो भने। होइन भने जीवन आदमको बन्छ। हामीलाई आदम जस्तै बनिनु छैन। अब हामी दोस्रो मानिस, दोस्रो परमेश्वर येशू ख्रीष्ट जस्तै बनिने हो हामी बाइबल अनुसार। हालेलुया। अनि येशू ख्रीष्टको हातको काम तपाईको जीवनमा भएको चाहनुहुन्छ,
देख्न चाहनुहुन्छ भने यो दुई पुस्ताले मात्र येशूलाई आफू कहाँ लिएर आउन सक्छन्। यो दुईटा जेनेरेसन रेडी हुनुपर्छ। आई एम द सन अफ, म चाहिँ उसको पुत्र हो भनिकन खडा भएर घोषणा गर्ने व्यक्ति। आमीन, हालेलुया। परमेश्वरलाई महिमा हो सबै कुराका लागि। त्यही कारण यो गधा र गधाको बछेडा र परमेश्वरले ल्याउनु भयो। अनि के भयो थाहा छ? अलि तल तल पढ्दै गयौँ भने मानिसहरूले गधाको बछेडो आएपछि बछेडोमाथि आफ्नो लुगाहरू राखिदिए। यसो त्यो माथि चढ्नुभयो अनि गधाको बछेडामा चढेर यरुशलेमको प्रवेश गर्दै गर्नु हुँदाखेरि कति मानिसहरूले आफ्नो लुगाहरू खोले अनि गधाको अगाडि बाटोमा ओछ्याइदिए। कति मानिसले आफ्नो बर्की ओछ्याइदिए, कतिले त्यो खजुरको डालाहरू फुलहरू बाटोभरि छडिदिए। अनि गधा त्यो फुल लुगामाथि टक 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 हिँड्न थाल्यो। गधामाथि येशू सवारी हुनुभयो। आमीन, हालेलुया। जसले यो सत्यतालाई जानेर अघि बढ्छ नि प्रिय, गधा नै भए पनि त्यसको लागि माला फुल र उसको लागि वस्त्रहरू ओछ्याइनेछन्। आमीन। गधाले पनि हेर्नु त महिमा पायो, महिमा, ग्लोरी। हामी पनि त्यो महिमा पाउँछौँ येशूलाई बोकेर यो सत्यतालाई लिएर अलिक सिरियस भएर हिँड्यौँ भने नि प्रिय, हाम्रो लागि पनि त्यस्तै महिमा आउँछ। किनकि येशू बोक्नेहरूले हिलोको बाटो हिँड्न पर्दैन। येशू बोक्नेहरूले त्यो लुगा टेक्दै, फुल टेक्दै, त्यो हाँगा, त्यो पत्ताहरू टेक्दै महिमाको बाटो हिँड्न पर्छ उ चाहिँ। आमीन। मानिसहरूले यसरी फुल छर्किए। येशूलाई मात्र होइन, गधालाई पनि त्यो फुल भयो। येशू बोक्नेहरूले धेरै कुरो प्राप्त गर्छन्। नपाएको त येशूै नबोकेर पो त खालि पुरानो कुरा बोक्यो, शैतान बोक्यो, मुर्खुट्टा बोक्यो, पाप बोक्यो, नचाहिने कुरा बोक्यो, नखाने कुरा बोक्यो, गोजीमा सुर्ती बोक्यो। ल झिक्नु त कोसँग छ आज हेरौँ अरे। एकजना चोर, साह्रै चोर रहेछ, खतरा चोर, चर्चमा आएछ। चोरौँ चोरौँ लागेछ त्यसलाई पर्स। यस्तो हेरेको पर्स देख्यो, चोरौँ चोरौँ लागेछ। के गरौँ गरौँ, चर्चमा छु, डर लागिसक्यो। अति भएर भाइ तपाईँको पर्स झर्न आँट्यो भनेछ नि। हालेलुया, हालेलुया। येशूलाई तपाईँ कहाँ भित्राउने हो भने यो दुईटा पुस्तामाथि गम्भीर हुनु। जसले येशूलाई बोकेर हिँड्छ, गधाको निम्ति लुगा ओछ्याए जस्तै हाम्रो लागि पनि धेरैवटा कुराहरू आफै बनिँदै जान्छ प्रिय, अद्भुत रीतिका साथ। आउनुहोस् हामी खडा हुनेछौँ सबैजना।